नदी सारा भाषा मिलीजुली छ गोर्खा जलनिधि, सबै भाषा तारा गण सकल गोर्खा उडुपति। चन्द्रमा मनस्वी ओजस्वी रणभूमि तरस्वी भटहरू, वनमा गर्जन्छन् भय रहित भई के सरी सरी, उनै गोर्खा जसले सकल पृथ्वी रक्षण गरे, गरुण रक्षा शश्वत रवि शशि छदा सम्म सबको, विवेकी धर्मात्मा सकल जनको नायक रहोस, सदा शांति स्वस्ति प्रमुख गुण राष्ट्र स्थिर रहोस, सबै खा सबै लाउन खाउन ऋषि कृषि मिली संग, ऋषि कृषि मिली मंगल गरुन, रहो शांत स्वस्थ श्रुति पथ ग संसार सकल, श्री दुर्गा खुकुरी मिलेर बलियो श्री दुर्गा खुकुरी लिएर बलियो, समकाउँदै हातमा गोर्खा वीर भए समग्र जगमा, दिनमा तथा रातमा गाई धर्म धरा अनाथहरूको रक्षा गरी क्षात्रता, राखे वेद विधानले सकलको पाएर सत्य सत्पात्रता, यो एउटै खुकुरी कसैकन दिने रक्षा र आनन्दनी, गौधर्माधिकर शत्रुमा भय दिने प्रख्यात संसारमा, गोर्खालीहरूले चिनेर खुकुरी यो शत्रुमा मित्रमा, सापानुग्रह झैँ विवेकी शिवले राख्छौँ भुजेली भुजा, सापानुग्रह झैँ विवेकी शिवले राख्छौँ भुजेली पनि। जय गोर्खा। वैशाखी शिव पूर्णिमा तिथि भरे भारे शिवे मंगले, लोकानुग्रह विग्रह शिव गुरु गोरक्षनाथो भवत, गोरक्षा चल गह्वरात् सुरुचिरात् कैलास गं कैलास दक्षात् कृते, तस्मात् तस्मान् मंगलवासरे कृतिजनै रोट प्रथा स्थापिता, शिवश्री गोरक्षो भवदखिल गोरक्षण कृते, हरि श्री गोपालो भवदखिल गोपालन कृते। जय गोर्खा। जय गोर्खा। गोर्खा को गौरव हो, गोर्खा राष्ट्रीय एकताकर्ता, मूल गोर्खा राजधानी में द्रव्य कमाई राम जमाई पृथ्वी फुलाई फलाई भन्ने उखान छ। बारह हजारिया गोर्खा का नायक प्रमुख छ खोपी बारह टोपी छ थर बारह घर सात काजी सत्ताईस खुणा 52 लाख गोर्खा बाट 9 कोटी गोर्खा भएको सुनौलो इतिहास छ। पृथ्वीपति शाहका खोपी रानी छ थिए, टोपी राजकुमार 12 थिए, नरभूपाल शाहका पनि 6 खोपी 12 टोपी थिए। द्रव्य शाहलाई रागिनासबाट गोर्खा ल्याउने गोर्खाली जनताका मुखिया सथर पाँडे पन्थ अर्जाल खनाल राणा बोहरा गणेश पाँडे भगीरथ पन्थ नारायण दास अर्जाल सर्वेश्वर खनाल गंगाराम राणा केशव बोहरा थिए। बारह घर मध्ये श्रीपाली खप्तरी भणारी अधिकारी थापा कार्की बानिया नाथ कंवर मगर गुरुङ पौनी थिए। सात काजी मन्त्री अष्टावरा भवेत पर्षद भन्ने मनुस्मृति वेदादि अनुसार माथि भनिएका र नभनिएका समस्त थरघर चार जात 36 वर्णका सुपात्र छानेर राजा प्रजाले काजी नियुक्त गरिन्थे। योग्य निक्लेमा तिनका छोरा नाति पनि काजी हुन्थे। मौलान भृत्यान प्रकुर्वित भन्ने धर्मशास्त्रका नियम थियो र 27 खुणा सेनापतिहरू पनि सात थर बारह घर भित्रका र बाहिरका सुरवीर सबै प्रकारले सुपात्र छानेर राजा प्रजाले
मिलेर सर्वसम्मतिले नियुक्त हुन्थे र यो योग्य ठहरेमा उनका छोरा नाति पनि पुर्खाका पद पाउँथे। यसरी निष्पक्ष गुणैको लक्ष्य राखेर यथा योग्य स्थानमा योग्य व्यक्ति योग्य व्यक्तित्व नियुक्त गर्ने विशेष नियम राम शाहका पाला 12,000 गोर्खाका 24 स्थिति भन्ने सुष्ठु विधानमा थिए र 52,00,000 गोर्खा वीर सैनिकहरूको शेष देश काल पात्र अनुसार सुचारू योजना पृथ्वीनारायणले चलाएका हुन्। त्यो योजना पृथ्वीका अनुयायी प्रताप सिंह रणबहादुर बहादुर शाह रणबहादुर वीरवाण युद्ध राजेन्द्र सम्म कालु काँडे शिवराम सिंह बस्नेत अमर सिंह थापा भक्ति थापा पार्थ भणारी प्रद्युम्न अधिकारी भीमसेन थापा प्रवृत्तिले चलाए। 1872 का सुगौली सन्धि भन्ने कीर्ति तमसुकले र 1903 का कोट पर्वले आजको दिन देखायो। सुगौली सन्धि पनि निरस्त गरेर पहिलेको सीमा स्थायी गरेर तिरङ्गी गइसक्यो। पाकिस्तान पनि भइसक्यो। पन्जाबको माग हुँदैछ। दार्जिलिङ गोर्खाले फिर्ता लिइसके। विशेषनगरचीको गोर्खा राष्ट्रिय एकता योजना तथा कालु तार्कीको निरक्षी र विवेक गर्ने न्यायले गर्दा न्याय हराया गोर्खा जानु भन्ने उखान सर्वत्र प्रख्यात छ। गोर्खा जातिले अन्याय गर्न पनि सक्दैन, कसैले गरेको अन्याय सहन पनि सक्दैन। यो गोर्खाको जन्मसिद्ध स्वभाव छ। गोर्खामा सार्की न्यायाधीश सबभन्दा ठुलो न्याय गर्ने राम शाहले पनि गर्न नसकेको न्याय कालु सार्कीले गरेर सर्वत्र गोर्खा न्यायमा गोर्खाका कानु जमाईहरू पनि सर्वोच्च न्यायाधीश भन्ने संसारमा प्रख्यात हो। गोर्खा गुरु गोरखनाथको दर्शन पाएर पृथ्वीनारायणले गाएको भजन। पृथ्वीनारायणको 6 वर्षको अवस्था थियो। गुफामा गए, गुफामा साथीहरूसँग खेल्दै खेल्दै गुफामा गएर साथीहरू बाहिर छुटे। गुफामा गोरखनाथ बसे। गोरखनाथ बसेको ठाउँमा पृथ्वीनारायणले गएर भोगे जाऊ उहाँसँग गाईको दही माएर ल्याऊ भनेर गोरखनाथ दरबारमा पठाउनु भयो। अनि आफू दही लिएर आउँदासम्ममा कमुनाको पातको खोचो बनाएर त्यत्रो कमुनाको पात त्यसमा खोचो बनाएर 2-3 माना दही सबै त्यही खोचामा हाल्दाखेरि पनि भरिएन। त्यो नभरिएपछि यिनलाई थाहा होला यो यिनले खालन् भन्ने त्यो हिसाबले खोजखोज गरेको त्यसरी अवस्था बुझ्न सकेनन्। अनि पछि आएर मुखमा सबै दही मुखमा हालेर हतार दुई हातमा त्यो दही खोजिदिएको चौखा सबै उनीहरूले खानालाई झिन माने झिन मानेर ढिलो भयो। ल एक हात तिरमा एक हात हात मेरो मुखमा लगाउँदाखेरि यसरी गरेर खुट्टामा दही परेर खुट्टामा परेर अब खाएको भएदेखि बोली जे बोल्यो त्यो पुग्ने थियो। पटेर खुट्टामा परेर त्यहाँदेखि तेरो खुट्टा जहाँ पर्छ उहाँ तेरो राज्य हुन्छ भनेर जाऊ यो केटीले जन्मलाई भन्नु मान्यो। ठ्याक जे भने पनि मान्नु मेरो पठाएकै हो। केटाकेटी मान्छे गल्ती गरेको भइगयो अब तिम्रो खुट्टाले कुद्नुपर्छ कोही पनि याद गर्नुपर्छ। भाइ बारबारका छोराहरूलाई साथमा लिएर 6 वर्षको अवस्थादेखि नै देश विदेश सम्पूर्ण तीर्थयात्रा सबै गर्ने मान्छेहरू गङ्गा सर्वत्र परमात्माको यात्रा गर्ने काम गर्नु पर्यो। त्यो भनेर आमाले शिक्षा दिनुभयो। ल अब यो दही पनि खानु पर्यो किनकि
छेडीमा पानी हालेर खगालेर त्यो खगालेको अलिकति फाउयो त्यो खाएन त्यो खानु पर्ने थियो अमर पनि हुने थियो तिम्रो आज भोलि पुग्ने थियो तिमीले भनेको सिद्ध वचन हुने थियो जे भने पनि तिम्रो सिद्ध हुने तिमीलाई अरे कुनै झन्झट नपर्ने हो तर भुल भयो अब यो पानी पनि के भयो खगालेर दही पनि खानु पऱ्यो साथीहरूलाई लिएर जनताका साथमा सर्वत्र पदयात्रा गर्नु पऱ्यो पदयात्रा मेरो काम छँदैन भनेर उहाँले पनि सम्झाएको छु ल केही दिनदेखि छ वर्षको उमेरदेखि अनि पहिले बाबाले गोर्खा धुनु देख्छ त्यसपछि हामी छत्तिस थुम गोर्खाभित्र त्यसपछि हामी बाइस राज्यमा त्यसै बेला मकवानपुरमा भाट गाउँमा तिनी सालमा सबै ठाउँमा पदयात्रा गर्न थालेको हो र त्यो पदयात्राहरूले आजसम्म गोर्खा राष्ट्रको अलिकति बाँकी छ 9,09,00,000 गोर्खाहरू उनीहरूको बोलाएको त्यो पनि छ कहीँ गएको छैन त्यो आउँछ र त्यो यसले ल्याउँछ यो बर्दानले पनि ल्याउँछ अरू गोर्खालीहरूले डराउनु भएन यो हाम्रो वरदान हो र हाम्रो यो कुल्चेको ठाउँ हो हामीहरूले गरेको ठाउँ एकता गरेको ठाउँ हो गङ्गा सीमा समाजित भन्ने ठाउँलाई पराएर ठान्नु भएन हाम्रो कामाख्या र काङ्गा किल्ला र मानसरोवर कैलाश यो माथिको साक्य गुम्बा सास्कामिनी र चौरी खर्ख भन्ने त्यो सब त्यसैभित्रको हो त्यो भएको सन्धि पत्र चिनमा पनि छँदैछ यहाँ पनि छँदैछ ठुलो आग लागिमा पऱ्यो त्यसको सानो फोटो निकालेको उसमा सिंहदरबारमा परराष्ट्र विभागमा जैसी कोठा हनुमान ढोकामा र त्यसको फोटो निकालेको पुरातत्व विभागमा पनि छँदैछ लाल बाकसमा पनि छँदैछ यो सबै चिज लिएर हामीहरूले प्रकाशित गरेर अगाडि हिँड्न सक्छ हाम्रो यो प्रमाण यो हामीहरूको इतिहास यसमा हिन्दू जति आओ स्वागतम नमान्ने जति मिसाई मिसाई जाऊ बाटो लाग दरबार गोर्खा गुरु गोरखनाथको दर्शन पाएर पृथ्वीनारायणले गाएको भजन बाबा गोरखनाथ सेवक सुखदाए भजौँ तो मन लाए केला चतुर मचिन्द्रनाथको अद्भुत रूप बनाए शिवके अंश शिवासन खाए सिद्धि महा बनियाए सिंगी नाद जटा कुबरी कुम्बी बगल दबाए समथन भाग बगम्बर बैठे किन्ही लोक बरदाए मुद्रा कान में अति शोभिरे गिरुआ वस्त्र लगाए गले माल रुद्राक्षे चेली तन में भस्म चढ़ाए अगम कथा गोरखनाथ की महिमा पारन पाए नरभूपाल सहज उपनंदन पृथ्वीनारायण गाए बाबा गोरखनाथ सेवक सुख गाए त्यो गुफाभित्र जस्तो देखे जस्तो जसरी बसेको जस्तो स्मरण गरेको हाम्रो देश गोर्खा हाम्रो देश हिमालका हृदयमा जेठो र अग्लो सदा मेती काली हिमाल माल भरिमा फैली बसेको सदा माई कौशिकी गण्डकी हिमन तिमतिला भेरी र कर्णालीले मुक्का हार सरी गरी वरिपरि राम्रो त गोर्खा मिले गोर्खा राष्ट्र भयो प्रसिद्ध जगमा गोरक्षले कालीले गोर्खालीहरूले स्वधर्म बलले राष्ट्रिय एकत्वले गोर्खा जाति जगतभरि छरी बस्यौँ जातीयताले सबै एकै भई मिली मातृभूमि महिमा राखौँ नफाटौँ कबै हाम्रो मौलिकता कता तिर गयो मूलस्थली हो कथा
भाषा भूषण देश संस्कृति कला आदर्श शैली तथा तस्मात् संफर का थला तलहुदा हरु कसोरी भयो जेठो वेद हिमाल हो सकल को कैलाश साथी भयो सब एउटै का हौं मनु र मनुका मानव जति यो एउटै भाषा पछि थिइन जाँदा जगतमा भए लाखौं शाखा अझ पनि उही मूल सबको बचाउँ औ बाँचौँ मिलिजुली फुलौँ सत फल फलौँ राष्ट्रध्वज वन्दना यो भइसक्यो यो गौ इन्द्रिय पृथ्वी गाई पृथ्वी स्मृति आकाश वायु अग्नि जल पृथ्वी र सूर्य चन्द्र हृदय आत्मा परमात्मा यी सबै गौ हुन् गौको रक्षा गर्नलाई शिवहरूको रूपमा स्वरूप लिएको र विष्णुले हरि गोपालको नाम रूप लिएको कुरा श्रुति स्मृति शास्त्रहरूमा प्रख्यात छ सबै गाईको रक्षा गर्न शिवले गोरखमा सरकार दिएको विष्णुले गोपालको रूप धारण गरेको हो यो कुरा सबैले जानेका छन् सत्ययुगमा वैशाखी पूर्णिमा तिथिमा मङ्गलमय मङ्गलबार परेर पारेर लोका मुद्रा विग्रहधारी द्वारशाब्दिक बाल भास्कर तुल्य बाल गोरक्षका रूपमा शिवले अवतार लिएर राष्ट्रगुरु भएर गोर्खा राष्ट्रको रक्षा स्थापना गर्नुभएको थियो कैलाश मानसरोवर जो कि दक्षिण पक्षमा गण्डकी नगरमालिका भालस्थलमा धर्मावती धरमदी गण्डकी र वृद्ध गण्डकी मध्यस्थ पञ्चधार उपकैलाश पर्वतका कैलाश कुट महागुफाबाट प्रकट भएर प्रकृति रुचि गोर्खा पर्वतलाई अनि धन तीर्थधामका रूपमा महिमाले रुचिरसम पवित्र पारेर समस्त गोजातिको रक्षा गरेर विश्वमा प्रख्यात पार्नुभयो त्यसैले मङ्गलबारमा समस्त गोर्खा जातिले शिवावतार गोरखनाथको विशेष पूजा गर्ने र रोट घुम्रेर ताई रोट चढाउने चलन राखेका छन् युद्धयात्रामा गोर्खाली सैनिकहरू रथयात्रा तीर्थयात्रा गर्दाखेरिमा सवा लाख रोटले महापूजा गरेर यात्रा गरेर रोट प्रसाद झोलामा बोकेर युद्धयात्रा तीर्थयात्रा आदि पवित्र यात्रा गर्ने हुनाले पुण्यात्मा भक्तजनले मङ्गलबारमा रोड चढाउने प्रथा स्थापित गरेका छन् विश्वविख्यात वीर गोर्खा जातिले जय गोरख जय काली भन्ने जयकारा लगाएर घरबाट प्रस्थान गरी सबै यात्रा पूर्वक गरेर विश्वका कुना कुनामा ओम गौर्मे पिता माता मे पृथ्वी पुत्रोऽहं पृथिव्या पुत्र्यहं पृथिव्या नमो मात्रे पृथिव्यै वन्दे मातरम् भनेर सिङ्गै पृथ्वीलाई नै मातृभूमि पितृभूमि पुण्यभूमि तीर्थभूमि भन्ने वैदिक प्रथा थामेर सप्तद्वीपका पृथ्वीका सातै समुद्रका पारी पुग्दा पनि गोर्खाली शैली गोर्खाली स्वीकृति छोडेका छैनौँ अथ गोरक्षनाथस्य कृपयार्जित सद्बल पृथ्वीनारायण सम्राट दिग्विजय सुमतिम विधात पृथ्वीनारायणले पनि केही नियम लिएर युद्धयात्रा गरे र हिमाली गोर्खा राष्ट्रका सम्राट बने वैशाखी शिव पूर्णिमा तिथि भरे भरे शिव मङ्गले लोकानुग्रह विग्रह शिव गुरु गोरक्षनाथो भवत् गोरक्षात् तलकं गह्वरात् सुरुचिरात् कैलास संरक्षात् कैलास दक्षात् कृते तस्मान् मङ्गलवासरे कृतिजनै रोटप्रथा स्थापिता
श्री गोरक्षो भवदखिल गोरक्षण कृते हरि श्री गोपालो भवदखिल गोपालन कृते। यो तिथिरिपी गोर्खालीको आज पनि विश्वव्यापी नौकोटी गोर्खाले खमेका छन् र अनि अरू हिन्दूहरूले पनि गोर्खालीको अनुयायी बनेर यो काम गरेका छन् र गोर्खाबाट गोरखनाथले कालिकाले मनुष्यमर्दिनी दुर्गाले वरदान धनवर दिए खड्गवर दिए र ओजस्वी बनाएर युद्धमा अगाडि सारे। धर्मयुद्धमा अरूका जस्तो त्यो मारकाट गर्ने रक्तपात गर्ने र साम्राज्यवादी युद्ध नगरेर सधर्म विजयी राजा धर्मले विजय गर्ने सबैलाई एकता गर्ने सबैको संगठन गर्ने हिमाली सङ्घ बनाएर विश्वमा जो सर्व असह्य वीर गोर्खा जाति अगाडि सारा संसारका शत्रुहरू झुक्ने बनाएका थिए। अहिले पनि त्यही छ। संसारका समस्त राष्ट्रहरूले गोर्खासँग सन्धि गरेका छन्। गोर्खा भाषा र यसको नाम गिरिराज भाषा गोर्खा भाषा भनेका छन्, गिरिराज भाषा भनेका छन्, गोर्खा राज्य भनेका छन्, गोर्खा राष्ट्र भनेका छन्। र यो अरू कुरा अरू शब्दहरू पछि इतिहास बिर्सिसकेपछि अहिले भन्ने गरेका हुन्। पहिलेको यो गोर्खालीहरूको शान मान र ऐतिहासिक तत्त्व सबैले सम्झिराख्ने कसैले पनि नबिर्सने भनेर दाँते पाखुरी सुनिएको छ। यो कुरालाई हामीहरूले छापेर सबै बच्चा बच्चालाई पढाउनुपर्छ र हामी देश विदेशमा विभिन्न भाषामा विभिन्न भाषामा यसको अनुवाद गरेर पुर्याउनु पर्ने छ। बराले अर्खाले अरूको नभनी वेद मनमा लागे यसमा सफल जुन यसमै बित गयो मेरो लाखौँ लेखा तर तिमी सबै मुद्रित गरी प्रकाशैमा ल्याई सबकन दिने योग नहुने भतुवा भगुवा गासे शरणार्थी नभइकन थरी खानी र रैथानी खानी रहेछौँ सबैजना। यो हाम्रो ऐतिहासिक तथ्य हो। इतिहासका चुनौला पाना पनि यस प्रकारका छन्। हजारौँ लाखौँ वर्षदेखि पहिलेका ऐतिहासिक चुनौला पाना हाम्रा सुनपत्र कनकपत्रमा ताम्रपत्रमा अभ्रक पत्रमा शिलापत्रमा ताडपत्रहरूमा सर्वत्र अङ्कित छन्। त्यसको नमुना एउटा मात्र ओम इतिहासका सुनौला पाना शिवमार्गी र बुद्धमार्गीको गन्तव्य लक्ष्य एउटै छ। ओम स्वस्ति स्वस्तिक नन्द्यावर्त श्री विशाल चतुशाल सुधा धवल सौधो सङ्ग सङ्गताङ्गना सङ्गीत मनोहरे हर हुङ्कारा सुख क्षणिक क्षपित प्रतीक कुसुमा सुग जीवातु रमणीय रमणी कटाक्ष विक्षेप बारी बाह प्रमुदित तरुण जनमन शिखावला पारे अपार सौरभ्य लुभ्यन् मधुकर मुखर सहकारा शोक पुन्नाग सुरभित परिसरे श्रीमती सिन्जा नगरे गरुडध्वजावतारा पार संसार सागरोत्तार सेतुभूता पघन श्रीघना राधना विगत प्राज्य राज्य रक्षा क्षम प्रचण्ड निजभुज दण्ड चण्डिम कुण्डलित कठिनको दण्ड खण्ड निर्मुक्त निशित सरणिकर निर्भिन्न निर्भिन्न राति प्रतिको तलप शतजा सब पानोन्मत्तो खटखट पूथनोत्तालक बेतालक प्लाहर कहलीकृत समर धरणी मण्डल मण्डलाधीशो पायनी कृतमत्त दे चण्ड गण्ड स्थल गलन मदा मोद मुदिज मधुर मधुकर झङ्कार मुखरित स्थान निकेतना जिर राजावली नारायण सूर्य चन्द्र विमुखोत्तपमान राजभत्ता र सरस्वती राजकण्ठाभरण क्रन्तिकार राज प्रथित नारद परम भट्टारक महाराजाधिराज राज परमेश्वर राजतारा तरणी श्रीमत् पृथ्वी मल्ल देवा अन्तपुर सकुमारा विजय श्री साके 1278 श्रावण सुदी दशमी श्री राईको आदेश राजाको हुकुम राजाको आदेश। पहिले राजालाई राई भन्थे
आज राई लिम्बू मात्र भन्छन्। गुल्लु कुण्डा फलाता यो प्रशस्ति हो, प्रशस्तिका मन्त्र राष्ट्रभाषा। डुल्लु कुण्डा पलाता राक्षस गोर्खा अधिकारी कार्की खड्गाहा सिन्ध्याका थापा सिन्ध्याका जा अधिकारी व्यापारी सहानी सभौ प्रति मेरी जन्मौती धोया आखर पढाएका प्रसाद गोल्लु जोसी कनक पत्रकी भाका पसाकरी अज्ञा छु हला एक घुमौडीको दोपाल भनारीका कार्याके सहित हला एक बाँसकोटको पुण्य पाकाङ्कमा सौथाङ्ग सहित कुरो करी हला एक सय रोपनी पेट हला एक नुम्जै धारगाडको बिरेकठाइतको हला एक कुण्डा पाथर राशिको हला एक हेकोट लखनाडा खेत गाउँको हला एक त्रिभु तिर्पैको सिन्ध्याको जाबु गाउँ एक यति वृत्ति यति वीरता। पूर्वेली पुर्खाहरू पूर्वेली आदित्य मल्ल राईका पुण्यमल्ल राईका तारादेवी गोसाई टिपाय हिमजीवकी सूर्य ग्रहण चन्द्र ग्रहण सङ्कल्प झाली पसाकरी अक्री आदित्य मल्लको पालनमा पनि दिएको सात पुस्ताले यो पछिबाट थमौती गरिदिएको अन्तमा यो पृथ्वी मल्लले पनि थमौती गरेको। पूर्वीले आदित्य मल्ल गायिका पुण्यमल्ल गायिका तारादेवी गोसाई टिपाए हिमजीवकी सूर्य ग्रहण चन्द्र ग्रहण सङ्कल्प घाली पसाकरी पसाकरी अक्री असेल म पनि अचेल मैले पनि असेल म पनि आ चन्द्रार्क स्थायी सर्वबाधा विनित मुक्त सत्य सीमा पर्यन्त विशुद्ध सर्वकर अकर सर्वसेवा विरहित कनक पत्रकी भाषा करी शासन दोहोरी करी गोल्लु जोसी गोल्लु जोसी लाई पसाकरी अपने छौँ। दण्ड कुण्ड छत्तिसगढ भनेका को हुन्? दण्ड कुण्ड मोड अबुताली मुराली केताली चोरी झारी खर कुकु जिउ पुरियो झापा गुम्चा कडिचो पाखो पिडो उहारो मानु मुठो बे भाउलो दुबाउ पिठायो कोचलो आदि करी सबै छत्तिसै छ साडी अग्ने छौँ। छिन्द्याका गाउँकी सरी काट्न कोही नपाव बेसाह एक टङ्की कुडी दाम वन्दना चार सापर दाम बेट सुतो रु आदि करी सबै थर साडी अप्ने छौँ। यस कनकपत्र भित्रकी वृत्तिको निमित्त कटक कोड सेवा धारा सबै साडी अप्ने छौँ। च्यापाजीव हिमजीवका आफ्ना पुण्य निमित्त धर्म शासन करी पसाकरी अप्ने छौँ। यस कनकपत्र भित्रकी भाका गोल्लु जोसीका शाखा भूत नाति भाइ भतिजो चेलीको चेलो आदि पाव छोरीका छोराले पनि यो अधिकार पाउनेछ। जो यो कनक पत्र भित्र कि भाषा घाला घलाव कोशक पोसाव सो आफ्नो जो पितर एकैसै पुर्खा कुम्भी नर्क घाल कुम्भी नर्क घाल। ब्रह्मा विष्णु ईश्वर बुद्ध धर्म सङ्घ यतिको देव घादे जो यति खौक्रिया नमानी यस कनकपत्र भित्र कि भाका घाला घलाव एकै उपद्रव कर। तासको बुबा गादह तासकी आमा सुङ्री जो यो भाका जसले यो धर्म लोप गर्छ त्यसको बाबु गधा त्यसकी आमा सुङ्री जो यो भाका प्रतिपाल सो पुण्य पाइय जसले यो प्रतिपालन गर्दा त्यो पुण्य पाउनेछ। यो यस्मिन् समय राजा जायते तपोबला तेनायं धर्मिणा धर्मः पालनीय प्रयत्नतः धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षितः इति श्रीधर्मराजस्य सिंहनादो विजृम्भते। षष्ठीं वर्षसहस्राणां स्वर्गे तिष्ठति भूमितः आच्छेत्ता तावमन्ता च तानेव नरके बसेत्। दिक्करी कूर्म कुला चल फणिपति विधृतापि चलति वसुधेयं प्रतिपन्न ममल मनसां न चलति पुंसां युगान्तेऽपि। सुवर्णमेकं गामेकां भूमेरप्येकमङ्गुलं हरन् नरकमाप्नोति यावदिन्द्राश्चतुर्दश। स्वदत्तां प्रदत्तां वा यो हरेच्च वसुन्धरां षष्ठीं वर्षसहस्राणां विष्ठायां जायते कृमिः। गां पङ्कात्
ब्राह्मणीं दास्यात् मृत्युं लोपात् द्विजं बधात् मोचयन् मुच्यते पापात् अजन्म मरणान्तिकात्। अत्र साक्षिणः सूर्यात्मरमसौ ब्रह्म विष्णु महेश्वरः बुद्ध धर्म संघा भूमंडल साक्षिणः असामी राहुला भरताकोटी राहुला बृहस्पति राहुला फैत्याल राहुला पिरु राहुला राहुला भनेका सामन्त राजाहरू कुँवर कुँवर भार बलाल असामी राहुला सब जगह सबै 22-24 राज्यका राजाहरू कुँवर होला। बलाल चन्द बलाल चन्द भनेको उहाँको त्यो महाकाली अञ्चल महाकाली अञ्चल कुमाउँका चन्दहरू बलाल चन्द प्रभु भण्डारी दिदिम थापा यिनीहरू पनि रजौटा हुन्छ। प्रभु भण्डारी दिदी थापा इच्छक जोशी शङ्करदेव भण्डारी लेखक श्री शिवदेव पण्डित सोमस्तु ओम शान्ति शान्ति पृथ्वी माल्य साके स्तम्भ 1277 1278 यो भनेपछि अहिले साके स्तम्भ 1917 भयो। यसको शब्दार्थ फेरि गर्नु पर्ला यस बेला प्रकाशको पनि एकै छ यसले पुग्दैन यसको 3 गुणा हुन्छ यसको अर्थ गर्दाखेरिमा यसको 3 गुणा हुन्छ अर्थ फेरि गर्नु पर्छ। गौतमलाई
साम्राज्य हुँदैन पृथ्वीनारायण सम्राट थिए उनका सम्राटहरू अस्ति 18 सालमा खत्तम गरेर कोही 4 जना बाँकी छन् कल्याण जागरको भजन पर्वलिष्ट पर्वलिष्ट त्यति भएदेखि 22-26 सब खतम यो साम्राज्य होइन यो साम्राज्य बाजी उपनिवेश हो साम्राज्यमा समा सामान पहिले आफ्नो ठाउँमा आफ्नो आफ्नो अधिकारमा सम्मानपूर्वक काम छन् तिनीहरूको वार्षिक एकचोटि सिर्फ दिने अलिकति खुलाउने कसैको कसरी पनि कसैलाई घोडा पनि कसैलाई सुन्छन् प्रसिद्ध स्थानीय विकास र स्थानीय ममतापूर्वक यसको रक्षा गर्नु आजको यो सबै हरण गरेको अवस्थामा यसको मालिक कोही पनि छ राजाको काम गरिरहेला काम भन्ने चाल छ मन्दिर भत्किसके किल्ला भत्किसके र अरू पुराना जति यो थिए ऐतिहासिक स्थलहरू ती सब पाताल भइसके तिनको कोही पनि छैन ती सबै विदेशीहरूले पनि छैन शिलापदमा मूर्तिहरू पनि छैनन् सबै बुद्धि संस्थानले आफै बेचिसक्यो र यस्ता प्रकारको यो लुटा नम्बर लुट मसिने काम साम्राज्यमा हुँदैन प्रत्येक सामन्त ममतापूर्ण उहाँको हुन्छ अधिकारी हुन्छ मेरो मेरा पुर्खाको हो मैले रक्षा गर्नुपर्छ ममताका साथ प्रत्येक बच्चा बच्चाको तपाईँलाई एक बाणी दियो भने सबैजना पुरानाको भाँडा भाँडामा एक बाणा बाणी दियो भने तिमीले मेरो भनेर ममतापूर्वक रक्षा गर्छ बाँडेको छैन सबै मेरो सेरो फेरो मेरो तेरो केही छैन मैले सबैले होइन सबै के लुटेर विदेश जाने यहाँको लिएर विदेश जाने यहाँ पनि ममता नराख्ने उहाँ गएर चाहिँ मृत्यु कर्म सबै जाने देशको विकास पनि नहुने यहाँका कसैसँग ममता पनि नहुने त्यस्तो दशा हुन्छ र भारतका राजा खतम भए त्यसै कारणले यहाँका राजा खतम भए नेपाल कमजोर भयो त्यसै कारणले साम्राज्य सामन्त हजारौँ हुनुपर्छ हजारौँ सामन्त हुनुपर्छ सामन्त परिवार छोरा नाति जस्ता सबै आपसमा एक परिवार जस्तो हुन्छ विश्वको साम्राज्य हुन्छ विश्वमा अनेक सामन्त हुन्छन् सम्राट हुन्छ सूर्य ब्रह्म प्रपौत्रान् मनुरथ भगवान् जन्मलेभे तथोभू इक्ष्वाकुश्चक्रवर्ती नृपतिरपि ततः श्रीविकुक्षुरिबभूव जातोऽस्मादशमञ्जसो नरपतिस्तस्मादभूदंशुमान् सश्रीमन्तमजीजनं नरवरौ भूपं दिलीपवयं भूपालाच दिलीपतो रघुरघु जातो रघो रप्यजः श्रीमत्तुङ्गरथस्ततो दशरथ पुत्रैश्च पौत्रैः समम् राज्ञोऽष्टावतरान् विहाय परः श्रीमान् अभूल्लिच्छवि स्वच्छं लिच्छवि नाम बिभ्रदकरो वंशप्रवृत्तोदयः आ नाकप्रभुकप्रभावमहतां मान्यस्तुराणामपि भनेर अनि सागवृक्ष परिच्छन्नं वासं यस्मिन् प्रसृदे तस्मात् इक्ष्वाकुवंश्याही भूमि साक्ष्यादि स्मृता साक्ष्यवंश हुन्छ मनुवंश हुन्छ इक्ष्वाकुवंश हुन्छ रघुवंश हुन्छ त्यसमा साक्ष्यवंश हुन्छ त्यसैमा साक्ष्यवंश साक्य सम्बन्ध हुन्छ साक्यसँग सर्वा प्रसिद्ध सौ गो घनिष्ठ छ बुद्ध हुन्छ
त्यसपछि एक पाल बन्छ, पाल बन्छ निक्लिन्छ दिक्पालहरूबाट, अष्टौ दिक्पाल सूर्य इन्द्र कुबेर यम वरुण चारवटा मुख दिक्पाल, चारवटा उपदिक्पाल अग्नि निधि वायु किसान उपदिक्पाल हुन्छन्, अष्टौ दिक्पाल आठ दिशाका आठ दिक्पाल हुन्छन्, आठ दिशाका दिक्पालमा जुन पाल बन्छ दिक्पाल छोडेर पाल वंश हुन्छ, पाल वंशका आदिपाल पहिला आदिपाल हुन्छन्। आदित्य वंशे भवदादिपालो नृपस्फुटो श्यामर पाल भूप सुतस्तदीयो जयपाल भूपस्तत्सोनुरासी विजयादिपाल श्रीवीरपालो नृपतिस्ततो भूत तस्मादभूत विक्रम पाल भूप श्रीपाल भूपस्तनयस्तदीय श्रीधीरपालं तनयं सदेवे सोमपालो नृपस्तस्मात् सूर्यपालस्ततो भवत् तज्जस् समुद्रपालो भूत सुखपाल सदा यः ख्यातोऽधीशो जनिविगृहपाल क्षितिपतिः सुतो जातः श्रीमान् वरगजमहीपाल नृपतिः सुजित्वा सङ्खेरीन्दीतवसतिर्गोह विषये पुरङ्गैर्बन्धाढ्या नकृतविपुलाश्चीन नृपतिः। चीनका सोह्रवटा नृपतिहरूलाई शरद गर्ने महीपाल भए, त्यहाँदेखि पछि नागराज भए खारी प्रदेश ताक्लाखारमा अथवा खारी प्रदेशस्थो यो जावे स्वर्ता मगा तेन श्री नागराजेन सिन्जापुर्याम स्थिति तथा ताक्लाखारका नागराजले आएर सिन्जामा सिन्जापति भण्डारीहरू जहाँ सिन्जापति रावल भएका छन्, सिन्जापति विभिन्न गोत्रका रवि गोत्रका छन्, अत्री गोत्रका छन्, वशिष्ठ गोत्रका छन्, विभिन्न गोत्रका त्यहाँ पछि राजा भएका छन्। सिन्जापुरियाम स्थितिकृता नागराजले पहिले आएर सिन्जामा राजधानी बनाए, स्थितिमा करकसुन्दरी मन्दिरमा, त्यहाँदेखि पढि पछि तस्मात् चापस तस्मात् चापिल्ल त्रासी छल्ल इति तस्मात् तस्मात् प्राचल्ल प्राचल्ल सुतो भूप प्राचल्ल जो भूभृत शोक चल्लो दिग्भिक्षु शान्तिलतान् पतान जितारी मल्ल स्तनयो ततस्य तस्यात्मजो भूत तस्यात्मजो भूत तस्यात्मजो भूत सुतिपाल मल्लः। अनि अथ खे गेला पुण्य मल्लस्तत्रा भ्यसिच्यत साम्राज्ये सकुला पाप समायातमही भेटाम वीरश्री पृथ्वी मल्लः ख्यातकीर्तिर् विराजते भनेर पृथ्वी मल्ल, पृथ्वी मल्लका छोरा सूर्य मल्ल, सूर्य मल्लका छोरा अभय मल्ल, अभय मल्लका छोरा मोती मल्ल, मोती मल्लका बाला राज्यभार हारमता एक रत्नमाला भएर रत्नमालाका सन्तानहरू राष्ट्रपति भए, हारमताका सन्तानहरू बलिराज बलिराज अभयराज भए, र जो माथिपट्टि नाग्मीदेखि माथिपट्टि बलिराजका भागमा नाग्मीदेखि तल मलेगमका भागमा भएर मलेगमका बाह्र चेला सलाग्नमाथि सलाग्नमुनि भन्ने सकालका बलि रावल बासा बलि राजा, बलि राजा राजा पायल अभय राजा बाजा भन्ने पुरानो इतिहास। बलि रावल रावल भनेका सामन्त थिए, पहिले सामन्त छोरीका छोरा भए, छोरीका छोरा भएपछि छोरीको राज्य भएपछि छोराको फल आए, बलि रावल आन्सा हुन् अभय राज देखा हुन् वित्तीसणा भनेको घृणा होइन, घृणा होइन कृष्ण भनेको कृष्ण नगर्नु, त्यस प्रकारको कृष्ण भनेको लोभ, कृष्ण भनेको लोभ नगर्नु। अनि बलि रावलले राज्य पाए जेठाले बाजको फलो, अनि बाजका सब जुन दिनभरि माथि परेवालाई जाने
फलाउनु पर्छ, बाघ फलाउनु, बाघ बाघको त्यो गर्नु।